गम्भीर र यो एकदमै नितान्त अहिलेको विश्वमा यो रिसेन्टली युवाहरूमा पलाएको एउटा चाहिँ यो सङ्कट हो हैन। यसको समाधान के हुनसक्छ र यसको प्रमुख स्रोत के हुनसक्छ र यो अहिले निराशा फ्रस्ट्रेसन र नेपालमा केही हुन्न सम्भवतः मैले केही गर्न सक्दैन भन्ने जुन खालको निराशा छ यो यसको प्रमुख कारणमध्येको एउटा कारण के हो भने मान्छेमा कुनै पनि सपना नहुनु हैन। मान्छे किन बाँच्न चाहन्छ त भन्दाखेरिमा उसँग सपना हुन्छ कि कुनै पनि मान्छेले कुनै पनि काम गर्नुको पछाडि त्यहाँ उसको सपना जोडिएको हुन्छ, त्यहाँ उसको फिलिङ्स जोडिएको हुन्छ हैन। त्यहाँ उसको चाहिँ तपाईँको फिलिङ्स मात्रै होइन, त्यसको पछाडि उसको चाहिँ त्योसँग उसको इच्छा शक्ति जोडिएको हुन्छ र त्यो कुराले नै मान्छेले के गर्छ त भन्दाखेरिमा चाहिँ सकारात्मक बनाउँछ र उसलाई त्यो कुरा गर्नप्रति प्रेरित गर्छ। अब सपना किन मर्यो त भन्दाखेरिमा चाहिँ सपना त्यस्तो मान्छेले देख्छ जो मान्छेले यो समाजको लागि केही गर्न चाहन्छ, जो मान्छेले यो मानव दुनियाँको लागि वा मानव सभ्यताको लागि केही कुरा गरेर देखाउनुपर्छ भन्ने उसले चाहिँ जब सोच्छ, जब उसको दिमागमा चेत आउँछ तब मात्रै उसले त्यो सपनालाई जीवित राख्न सक्छ र उसले दुनियाँको लागि नयाँ ऊर्जा दिन सक्छ। अहिले के भयो भने हामी किन यस्ता भयौँ त भन्दाखेरिमा चाहिँ अहिलेको मान्छेहरू कस्ता भयो भने खाने सुत्ने फेरि खाने फेरि सुत्ने फेरि खाने फेरि सुत्ने र निरन्तर बाँच्नको लागि खाने र खानको लागि बाँच्ने खालको जुन खालको स्थिति भएको छ यो चाहिँ एकदमै यो चाहिँ निरीह जुन जसरी बनाइएको छ यसको प्रमुख स्रोत र प्रमुख कारण भनेको अहिले विश्व पुँजीवाद हो हैन। विश्व पुँजीवादले के गर्छ त भन्दाखेरिमा चाहिँ न मान्छेलाई क्रिएटिभिटी चाहिँ सिर्जना गर्न दिन्छ। क्रिएटिभिटी कहाँबाट आउँछ त भन्दाखेरि जब मान्छे फ्री हुन्छ नि त्यसपछि आउँछ क्या। मान्छेसँग सपना कहाँबाट आउँछ, मान्छेसँग चाहिँ त्यो आइडिया कहाँबाट आउँछ त भन्दाखेरिमा चाहिँ जब मान्छेले फिलोसफीलाई बुझ्छ, जब मान्छेले दर्शनलाई बुझ्छ, जब मान्छेले कुनै पनि विषयलाई बुझ्छ, जब त्यसप्रति उसको चाहिँ उत्सुकता उसको क्युरियोसिटी चाहिँ त्यसमा चाहिँ उसले बिल्ड गर्छ, त्यसपछि मान्छेले चाहिँ के गर्छ त भन्दाखेरिमा त्यो कुराप्रति उसले चासो राख्छ, त्यो कुराप्रति उसले खोज गर्छ, उसले अनुसन्धान गर्छ र इभन उसले त दुनियाँ हराउँछ क्या। ऊ आफ्नो एउटा सपनामा बाँचिरहेको हुन्छ हैन। ऊ एउटा आफ्नो सपनाको संसार भन्ने छुट्टै हुन्छ, बेग्लै हुन्छ क्या। त्यो कसैले त्यो फिल गर्न सक्दैन क्या। जस्तै उदाहरणको लागि कोही मान्छेहरू ल फर इक्जाम्पल हामीले थोमस एल्वा एडिसनको उदाहरण लिन सक्छौँ हैन। किन भन्दाखेरिमा थोमस एल्वा एडिसनले हजारौँ आविष्कार गर्नुको हैन। हामीले बत्तीको उदाहरण चाहिँ जस्तो अर्को उदाहरण केही पनि हुन सक्दैन हैन। त्यति पटकसम्म मान्छे किन एउटै काममा लागिरहन्छ त भन्दाखेरिमा त्यो मान्छेसँग त्यो कामप्रतिको पछाडिको चाहिँ तपाईँको त्यो सपना म संसारलाई उज्यालो पार्न सक्छु भन्ने बनाउँछु भन्ने एउटा चाहिँ अटोट हुन्छ नि हैन। त्यो कुरा चाहिँ तपाईँको चाहिँ त्यो कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि जब मान्छे फ्री हुन्छ नि त्यसपछि प्राप्त हुन्छ। तपाईँले यहाँलाई अर्को कुरा जोडौँ, तपाईँले हेलन केलर भन्ने मान्छेको नाम सुन्नुभएको छ सायद सम्भवतः। हेलन केलर त्यस्तो मान्छे हो जसलाई पत्रकारले प्रश्न गरेको थियो तपाईँलाई संसारमा दृष्टि नहुनु जस्तो नराम्रो कुरा अरू केही हुनसक्छ भनेर प्रश्न गर्दाखेरि त्यसको जवाबमा उहाँले त्यो पनि हुनसक्छ, के हुनसक्छ भने दृष्टि नहुनुभन्दा नराम्रो काम भनेको मान्छेसँग सपना नहुनु, त्यो चाहिँ त्योभन्दा पनि नकारात्मक कुरा हुनसक्छ भन्ने भन्नुभएको थियो। हेर्नुहोस् त कति सुन्दर कुरा छ भनौँ न। भनेको मतलब जब मान्छेसँग सपना हुँदैन, जब मान्छेसँग चाहिँ तपाईँको कुनै पनि काम गर्ने कुनै पनि चाहिँ तपाईँको त्यो कुरालाई चाहिँ गर्ने आफ्नो चाहिँ सपना हुँदैन, त्यसपछि मान्छेसँग त के हुन्छ र आफ्नो भन्ने हैन। ऊ त निरीह बन्छ क्या हैन। ऊ त तपाईँको पुरै हैन त्यो के भन्छ लम्पड हुन्छ क्या उसको चाहिँ हैन। लम्पसार जिन्दगी हुन्छ क्या। के छ भनेर सोध्यो भने चाहिँ खतम छ बेकार छ भन्नु भन्छ। किन भन्छ त भन्दाखेरिमा चाहिँ उसका हरेक कुरालाई उसलाई के गरिदिएको हुन्छ खतम बनाइदिएको हुन्छ क्या हैन। त्यसलाई सही बनाउनलाई के चाहिन्छ त भन्दाखेरिमा पहिलो कुरा ऊ फ्री हुनुपर्छ क्या हैन। तपाईँको मान्छेको आइडिया मान्छे अमेरिकाले अथवा किन मान्छेले चाहिँ लगायतका यस्ता चाहिँ मान्छेहरू किन खोज गर्छन्, किन अनुसन्धान गर्छन् त भन्दाखेरिमा किन दार्शनिक अहिले हामीले बुझ्छौँ नि हैन। तपाईँको संसारका सक्सेसफुल मान्छेहरू हैन, संसारका चाहिँ तपाईँका दार्शनिकहरू अहिले यो दुनियाँलाई अहिले यो डिजिटलाइजेसन अहिले एआईको दुनियाँमा कसरी पुग्यो त भन्दाखेरिमा हामीले बुझ्ने भनेको ती सीमित मान्छे दार्शनिक वैज्ञानिक तिनीको नाम लिन्छौँ नि त हैन। अरू मान्छेको काम के छ हैन, विवाह गर्यो, बच्चा जन्मायो हैन, तपाईँको खायो, पेट पाल्यो र एउटा इभन एउटा भनौँ न यो सामान्य एउटा जनसङ्ख्या वृद्धि गर्ने मात्रै एउटा चाहिँ वस्तु बनाएको छ मान्छेले, एउटा साधन बनाएको छ। यो कसले बनाएको त भन्दाखेरिमा यो मान्छेलाई तिमी मान्छे हौ है भन्ने कुरा बोध
गराउने कसले हो त भन्दाखेरिमा चाहिँ त्यो दृष्टिकोणले हो क्या। एकपल्ट मार्क्सले भन्नुभएको थियो क्या, इन्डियालाई ब्रिटिसले 200 वर्ष इस्ट इन्डिया कम्पनीले जब 200 वर्ष शासन गर्यो नि, त्यसमा उहाँले एउटा कुरा भन्नुभएको थियो, यो मानवीय हिसाबले हेर्ने हो भने त यो एउटा नकारात्मक नै कुरा हो, तर पनि इन्डियाको त्यहाँको एउटा चेतना स्तर, त्यहाँका मान्छेको चाहिँ त्यो एउटा लाचारपन देख्दाखेरि हैन त्यो ठिकै गरे जस्तो पनि लाग्छ कतिखेर भनेर एउटा सन्दर्भमा भन्नुभएको थियो। किन त भन्दाखेरिमा जब मान्छेसँग विद्रोही चेत हुन्न नि, जब मान्छेसँग केही गर्छु भन्ने चाहिँ भित्रैबाट आउँदैन नि त्यो फिलिङ्स भन्ने कुरा हैन। त्यो फिलिङ्स कहाँबाट आउँछ त भन्दाखेरि त्यो इच्छा शक्तिबाट आउँछ क्या, त्यो सपनाबाट आउँछ क्या हैन। त्यो सपना कहाँबाट आउँछ त भन्दाखेरिमा त्यसको लागि फिलिङ्स चाहिँ पोजिटिभ हुनुपर्छ। त्यो फिलिङ्स पोजिटिभ हुन लागि के हुनुपर्छ भने त्यो घटनाक्रम चाहिँ के हुनुपर्छ भन्दाखेरि पोजिटिभ हुनुपर्छ क्या हैन। हाम्रो घटनाक्रम कस्तो गर्छ भने हैन आज पनि खतम छ, भोलि पनि खतम छ, हरेक दिन स्थिति के छ, हरेक दिन समाचार के सुनिन्छ, खतम छ हैन। पुरै एउटाको माइन्डमा पनि छैन क्या। त्यो लेख्ने कुरा हेर्नुहोस्, तपाईँ काम गर्ने सवालमा हेर्नुहोस्, उसले के चाहन्छ त भन्दा उसले जता पनि ध्वस्त गर्न चाहन्छ, जता पनि खतम स्थिति बनाउन चाहन्छ। त्यस कारणले गर्दा यो कारणले गर्दाखेरि मान्छेमा निराशा पैदा भएको कुरा साँचो हो। अनि हामीले गर्ने कुरा के हो, तपाईँ हामी जस्तो युवा भनेको के हो त भन्दाखेरिमा चाहिँ जुन देशको युवाहरूको भविष्य हुँदैन त्यो देशको पनि भविष्य हुँदैन, जुन देशको भविष्य हुँदैन त्यो देशको युवाहरूको पनि भविष्य हुँदैन। त्यस कारणले गर्दा तपाईँ हामी भनेको यस्तो मान्छे हो, यस्तो बन्नुपर्छ। युवा भनेको चाहिँ मरुभूमिमा फालेको चाहिँ तपाईँको मरुभूमिमा चाहिँ जन्मिन सक्ने, हुर्किन सक्ने बिरुवाको एउटा चाहिँ तपाईँ उदाहरण पेश गर्न सक्नुपर्छ। तपाईँ हामी भनेको त्यस्तो दिनु पऱ्यो क्या हैन। तपाईँले भोलि तपाईँ सक्सेस हुनु होला मार्केटिङको लागि, तपाईँले के दिनुहुन्छ, तपाईँले चाहिँ मान्छेले सक्नुहुन्छ, तपाईँबाट के सिक्ने भनौँ न हैन। अब तपाईँले चाहिँ आफ्नो हिस्टोरी सुनाउँदाखेरि त्यो मान्छेलाई के हो भन्दाखेरि एउटा फिल्म स्टाइल भनौँ न, एउटा चकित परोस् कि हैन। वाउ यो चाहिँ गजब दिनुभयो यार तपाईँले। यो मान्छेले इमेजिनेसनै गर्न सक्दैन क्या। त्यसको लागि कमिटमेन्ट चाहिन्छ, त्यसको लागि के हो भन्दाखेरिमा चाहिँ फ्रेस माइन्ड चाहिन्छ हैन। फ्रेस चाहिँ तपाईँको चाहिँ सपना चाहिन्छ हैन। त्यसलाई चाहिँ निरन्तर बगिरहने त्यो भएर मात्रै हुँदैन, तर त्यसप्रति मान्छेले के हो भन्दाखेरिमा त्यसप्रति आफ्नो हैन त्यो कति डिपमा गएर चाहिँ त्यसले फिलिङ्सलाई जोड्यो भन्ने कुराले पनि अर्थ राख्छ कि हैन। त्यो पाउनको लागि के गुमाउन तयार छ, हरेक चिजको मूल्य हुन्छ नि त हैन। तपाईँले संसार जित्नको लागि तपाईँले आफैसँग जित्नु भयो कि भएन, तपाईँले आफैलाई चाहिँ आदेश दिनुहुन्छ कि हुँदैन, आफैले आफैलाई कन्ट्रोल गर्नुहुन्छ कि हुँदैन भन्दाखेरिमा अहिलेका युवाहरू, अहिलेका युवतीहरू, अहिलेका चाहिँ तपाईँको अहिलेको जेनेरेसन खतम पर्नुको कारण मध्येको मैले एउटा कारण चाहिँ सपना नहुनु भने, दोस्रो कारण के हो भन्नुहुन्छ भने अहिलेको खतम हुनु भनेको अहिलेको स्थिति चाहिँ यस्तो परिस्थिति आउनुको पछाडिको प्रमुख कारण मध्येको एउटा कारण के हो भने अहिलेको इन्टरनेट हो। इन्टरनेटले के गरिदियो भन्दाखेरिमा चाहिँ मान्छेमा क्रिएटिभिटी नै चाहिँ तपाईँको चाहिँ लस गरिदियो क्या होइन। उसले यस्तो मानव सभ्यता निर्माण गर्दैछ अहिलेको चाहिँ तपाईँको प्रविधिले, जो कि उसले क्रिएटिभिटी केही पनि काम नगर्छ, एक छत्र उसले राज गर्न चाहन्छ। कसले राज गर्न चाहन्छ तपाईँमा, जस्तै अहिलेका एलन मस्क, अहिलेका चाहिँ मार्क जुकरबर्ग जस्ता चाहिँ वर्चस्व भएका चाहिँ तपाईँका चाहिँ बिजनेस माइन्ड भएका मान्छेहरूले के गर्न चाहन्छ त भन्दा चाहिँ उनीहरूले एकहोरो हैकम जमाउन चाहन्छ, एकहोरो एक छत्र राज गर्न चाहन्छ। उनीमाथि कोही पनि नहोस्, ऊभन्दा अगाडि कोही पनि नबढोस् भन्ने उनीहरूले चाहना राख्छ। त्यसको लागि के गर्छ भन्दाखेरिमा उनीहरूले अहिले त यतिसम्म पनि चाहिँ तपाईँको क्यालिफोर्नियामा रिसर्च भइरहेको छ, मान्छेहरू सुतेर पनि कसरी इन्टरनेटको प्रयोग लिन सक्छन् भन्ने कुरातिर चाहिँ मान्छेहरूले गरिरहेका छन्। भनेपछि उनीहरूले आफैले के गर्छन् त भन्दाखेरिमा चाहिँ उनीहरूले प्रयोग गर्दैन, उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरिमा क्रिएटिभिटीमा काम लगाउँछन्। तर संसारलाई उनीहरूले के दिन चाहन्छन् भन्दा संसारलाई एउटा निरीह एउटा चाहिँ तपाईँको चाहिँ केही पनि गर्न नसक्ने र तपाईँको चाहिँ उनीहरूको दृष्टिकोणबाट चल्नुपर्ने र सीमित मान्छेको चाहिँ अन्डरमा चाहिँ दुनियाँलाई चाहिँ काममा राख्न चाहन्छ। त्यसको लागि हामी ट्र्याप भइसकेका छौँ क्या हिसाबमा भन्ने हो भने। सबलाई उसले के गरिसकेको छ भने ट्र्याप गरिसकेको छ होइन। इन्टरनेटले चाहिँ तपाईँ हामीले कतिखेर सुत्ने, कतिखेर खाने, कतिखेर उठ्ने, के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ इन्टरनेटले निदो गरिदिनु पर्ने अवस्था छ। र यसको दुरुपयोग र यसको मिसयुज र यसको ओभर युजले के गर्छ त भन्दाखेरिमा चाहिँ हरेक चिज तपाईँको लागि चाहिँ एकपल्ट गौतम बुद्धलाई यस्तै सोधिएको थियो क्या, तपाईँलाई विष के हो जस्तो लाग्छ, संसारमा सबैभन्दा खतम चिज के हो जस्तो लाग्छ भनेर भन्दाखेरिमा संसारमा सबैभन्दा खतम चिज के हो, जुन चिज लिमिटभन्दा धेरै हुन्छ भनेको होइन। भनेको म किन जोड्न चाहेको त भन्दाखेरिमा चाहिँ यो लिमिटेसनभन्दा बाहिर भयो बाबा। मान्छेको क्रिएटिभिटी किन मर्यो त भन्दाखेरिमा लिमिटेसनभन्दा ज्यादा चाहिँ यसको चाहिँ के भयो त भन्दाखेरिमा मिसयुज भयो क्या प्रविधिको होइन। यो इन्टरनेटले गर्दाखेरि मान्छे तपाईँ भन्नुहोस् मलाई 24 घन्टा रिल्स हेरेर तपाईँले एउटा रिल्सबाट मलाई एउटा उदाहरण पेश गर्नुहोस् त।
मलाई एउटा कुरा भन्नुहोस् तपाईँले त्यहाँबाट के ज्ञान सिक्नु? केही पनि ज्ञान सिक्दैन। किन सिक्दैन त भन्दाखेरिमा चाहिँ उसको दिमाग के हुन्छ भन्दाखेरिमा त्यो एउटा ठाउँमा स्थिर हुन्न क्या। त्यसपछि के नेक्स्ट वाट नेक्स्ट भन्छ उसले, त्यसपछि के भन्छ, अनि त्यसपछि केही न केही होइन। त्यो दुईटी हातमा लड्डु भने जस्तो कि आलुगढी खुइ खाजा भन्छ कि हाम्रो अहिले बस्तीमा हामीले चाहिँ। भनेको मतलब माछा मासु भ्याएको हुन्छ, उसले केही पनि पाउँदैन क्या। उसले मात्रै के पाउँछ भन्दा